नमस्कार, यो समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। भोलिबाट सुरु हुने एमालेको 10औं महाधिवेशनको सम्पूर्ण तयारी पूरा। 25 देशबाट शुभकामना सन्देश प्राप्त। अधिकांश दलका शीर्ष नेताहरूको सहभागिता रहने। प्रधान न्यायाधीशको विरोधमा सर्वोच्चदेखि बालुवाटारसम्म बारको मार्चपास्ट। विभिन्न पेशागत संगठनको पनि साथ। मङ्सिर 15 देखि गोलापर्थाबाट पेशी तोक्ने फुलकोटको निर्णय। सभापतिको एकल उम्मेद्वारबारे कांग्रेसको पौडेल पक्षमा जुटेन सहमति। विमलेन्द्र निधिद्वारा औपचारिक उम्मेद्वारी घोषणा। देउबा र पौडेललाई सर्वोच्च नेता बनाउने प्रस्ताव। राप्रपा अध्यक्षमा राजेन्द्र लिङदेनको उम्मेदवारी घोषणा। वर्तमान नेतृत्वबाट पार्टी अगाडि बढ्न नसक्ने ठोकुवा। नेपाली राजनीतिमा पुस्तान्तरणको नेतृत्व राप्रपाले गर्ने दावी। र आइसिसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपालको शानदार जित। कुवेत 9 विकेटले पराजित। विश्वकप छनौटमा पुग्ने नेपालको सम्भावना बलियो। अब समाचार विस्तारमा। नेकपा एमाले 10औं महाधिवेशनको तयारी सम्पूर्ण रूपमा सकिएको बताएको छ। आज नारायणी नदी किनारमा पत्रकार सम्मेलन गरी एमालेका प्रचार विभाग प्रमुख योगेश भट्टराईले महाधिवेशनको तयारीबारे सकिएको जानकारी दिनुभयो। महाधिवेशनका लागि एमाले अध्यक्ष केपी ओली सहित शीर्ष नेताहरू चितवन पुग्नु भएको छ। उद्घाटन सत्रमा पार्टी कार्यकर्ता, शुभेच्छुक र आम जनसमुदाय समेत गरी 5 लाख जना सहभागी हुने एमाले बताएको छ। सहभागीहरूलाई नारायणी नदी किनारको नारायणगढ र गैडाकोट दुवैतर्फ राखिने भट्टराईले बताउनुभयो। बन्द सत्रमा भूगोल, जनसङ्गठन विभाग, सम्पर्क कमिटी र प्रवास कमिटीका गरी 2175 प्रतिनिधि र 103 जना पर्यवेक्षक सहभागी हुनेछन्। प्रतिनिधिहरूमध्ये 627 जना महिला प्रतिनिधि हुनेछन्। दलित उत्पीडित क्षेत्रबाट 209 जना गरी प्रतिनिधि आउनेछन्। कार्यक्रमलाई सम्बोधन गर्न प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पनि पुग्नुहुने भट्टराईले जानकारी दिनुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने एमाले महाधिवेशनमा सहभागी नहुने बताइएको छ। बन्द सत्रलाई पार्टी अध्यक्ष ओली र विदेशी पाहुनाले पनि सम्बोधन गर्ने कार्यक्रम रहेको छ। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा एमालेको निमन्त्रणा स्वीकार गरी 8वटा विदेशी पार्टीका 15 जना पाहुनाहरू उपस्थित हुने निश्चित भएको छ। महाधिवेशनको पूर्व सन्ध्यामा आज नेकपा एमाले विदेश मामिला विभागले काठमाडौँमा पत्रकार सम्मेलन गरी भारत, बङ्गलादेश, श्रीलङ्का र कम्बोडियाबाट 8वटा पार्टीका 15 जना पाहुनाहरू महाधिवेशनमा उपस्थित हुने निश्चित भएको बताएको हो। यसका साथसाथै 25वटा देशबाट महाधिवेशनका लागि शुभकामना सन्देश प्राप्त भएको एमाले विदेश मामिला विभागका प्रमुख तथा महाधिवेशन अतिथि इन पर्सन उपस्थिति चाहिँ हाम्रो 15 जना गेस्ट 4वटा मुलुकको चाहिँ रहेको छ र त्यसमा पार्टीगत हिसाबले 8वटा पार्टीहरूको 15 जना गेस्ट चाहिँ भौतिक रूपमै उपस्थित हुने स्थिति छ। विदेशी पाहुनाहरूलाई काठमाडौँमा रहँदा होटल सोल्टीमा बसोबासको व्यवस्था गरिएको छ। सर्वोच्च अदालतमा मङ्सिर 15 गतेदेखि गोलापर्थाबाट मुद्दाको पेशी तोकिने भएको छ। प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबरा बाहेकका न्यायाधीशहरूको फुलकोटको बैठकले मङ्सिर 15 गतेबाट गोलापर्थाबाट मुद्दाको पेशी तोक्ने निर्णय गरेको हो।
गोला प्रथा सम्बन्धी नियमावली सोमबार राजपत्रमा प्रकाशित भएपछि आज फुलकोट बैठक बसेर त्यसलाई कार्यान्वयन गर्ने गरी 15 मङ्सिरबाट लागू गर्ने निर्णय गरेको हो। गोला प्रथाबाट पेशी तोक्न राणा राजी भएपछि 19 जना न्यायाधीश इजलासमा फर्किएका थिए। यस्तै हिर्दैका मुद्दा पनि अब गोला प्रथामा लगिने भएको छ। अब बाँकी समाचार। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले न्यायालयमा देखिएको समस्याबाट नपन्छिन प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गर्नुभएको छ। आज नेपाल बार एसोसिएसनको नेतृत्वमा विभिन्न सङ्घ संस्थाहरूले गरेको बालुवाटार न्याय मार्चलाई सम्बोधन गर्दै अध्यक्ष श्रेष्ठले प्रधानमन्त्री शेरबहादुर देउवा न्यायालयमा देखिएको समस्याबाट पन्छिन नमिल्ने बताउनु भएको हो। उहाँले प्रधानमन्त्री देउवालाई संवैधानिक दायित्व निर्वाह गर्न पनि आग्रह गर्नुभयो। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई हामी अनुरोध गर्न चाहन्छौँ, तपाईले संवैधानिक दायित्व निर्वाह गर्नुहोस्। तपाई पन्छिने काम नगर्नुहोस्। तपाईले हिजोका दिनमा संरक्षण गर्न खोज्नु भएको हो भने यो जनताको अन्याय हो, जनतामाथिको अन्याय हुन्छ। जनतामाथिको अन्याय ठुलो हेरेर बस्ने नेपाल सरकारको काम होइन, व्यवस्थापिकाको काम होइन। यो काम नहोस्। संविधान अनुसारको संवैधानिक सर्वोच्चता कायम राख्नको लागि कदम चालियोस् भन्ने कुराहरू पनि हामी राख्यौँ। यति कुरा राख्दै हामी निरन्तर सङ्घर्षमा हामी अगाडि बढिरहेका छौँ। त्यस्तै वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यले प्रधान न्यायाधीश जबराले न्याय सम्पादन गर्ने अवस्थाको समाप्ति भइसकेको बताउनु भयो। आफूहरू स्वार्थको लागि लडाईँ नलडेको भन्दै उहाँले जनतालाई स्वतन्त्र र निर्भीक रूपमा न्याय प्राप्त गराउने उद्देश्यले आन्दोलनमा उत्रिएको बताउनु भयो। लडाईँ होइन साथीहरू, यो हाम्रो जनताको लागि स्वच्छ र स्वतन्त्र र निर्भीक रूपमा चाहिँ न्याय प्रदान होस् भनेर त्यो उद्देश्य हासिल गर्नलाई हामी सबै न्यायकर्मीहरू र पेसाकर्मीहरू आफ्नो आम्दानीको माया मारेर आफ्नो पेसालाई स्थगन गरेर हामी आन्दोलनमा उत्रेको हो। यसमा हाम्रो ऐक्यबद्धता हाम्रो रहन्छ र हाम्रा विभिन्न जिल्लाबाट पनि उहाँहरूलाई पनि अब चाहिँ बोलाउनु पर्यो। न्यायपालिकाको विकृति, विसङ्गति, भ्रष्टाचार विरुद्ध भनी निरन्तर आन्दोलन गरिरहेको नेपाल बार एसोसिएसनको नेतृत्वमा बिहीबार सर्वोच्च अदालत परिसरदेखि बालुवाटारसम्म बालुवाटार न्याय मार्च गरिएको हो। नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले पार्टी सभापति पदमा औपचारिक रूपमा उम्मेदवारी घोषणा गर्नुभएको छ। आज काठमाडौँको थापा गाउँस्थित बानेश्वर ब्याङ्क्वेटमा पत्रकार सम्मेलन गरी औपचारिक रूपमा उम्मेदवारी घोषणा गर्नुभएको हो। विगतको पृष्ठभूमि र नेतृत्वदायी अनुभवका आधार कांग्रेसको केन्द्रीय सभापति पदमा आफूलाई प्रस्तुत गरेको उहाँको भनाइ छ। नेता निधिले आगामी निर्वाचनमा नेपाली कांग्रेसलाई बहुमतका साथ विजय गराउने र कांग्रेसमा पुस्तान्तरण प्रक्रियालाई सहजीकरण गर्ने बाचा पनि गर्नुभएको छ। पुस्तान्तरणलाई सहज बनाउन पार्टीका कुनै पनि एउटै पदमा 2 पटक भन्दा बढी निर्वाचित वा मनोनित नहुने व्यवस्था गर्न पार्टीको विधान संशोधन गर्ने निधिले बताउनु भएको छ। अहिले चुनावी घोषणापत्र पनि जारी तपाईँहरूको सामना गरे र अब आउने 21 गते जुन नोमिनेसन हुन्छ त्यो नोमिनेसनको दिनमा म सभापतिको पदमा दर्ता गराउँछु। आफ्नो विगतलाई फर्केर हेर्दा मैले 13-14 वर्षको किशोर वयदेखि नै नेपालको लोकतान्त्रिक आन्दोलनमा करिब 53 वर्ष सक्रियतापूर्वक व्यतीत गरिसकेको छु। लोकतन्त्र प्राप्तिका लागि विगतका सङ्घर्षपूर्ण कठिन दिनमा अनेक सहकर्मीहरूसँगै मैले जेल-नेलको लामो श्रृङ्खला अनुभव गरेको छु। विगतको पृष्ठभूमि र नेतृत्वदायी अनुभवको यस चरणमा मैले नेपाली कांग्रेसको केन्द्रीय सभापति पदमा आफूलाई प्रस्तुत गरेको छु। नेपाली कांग्रेसको 14औं महाधिवेशन जति नजिकिँदैछ सभापति शेरबहादुर देउवा विरुद्धको संस्थापनेतर समूहभित्रको दूरी उति बढ्दैछ, जसले साझा उम्मेद्वार बनाएर जाने विषयमा सहमति हुने संकेत देखिएको छैन। एक रिपोर्ट।
नेपाली कङ्ग्रेसले 30 जिल्लामा अधिवेशन सम्पन्न गर्दा 16 जिल्लामा सभापति शेरबहादुर देउबा नेतृत्वको संस्थापन पक्ष हाबी भएको छ भने 14 जिल्लामा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले नेतृत्व लिएको छ। 1332 महाधिवेशन प्रतिनिधि चयन हुँदा 657 संस्थापन प्यानलबाट र 660 पौडेल प्यानलबाट निर्वाचित भएका छन्। अन्य 15 जना निधि, सिटौला र कतिपय नखुलेका छन्। महाधिवेशन प्रतिनिधिको प्रारम्भिक नतिजा हेर्दा पार्टी नेतृत्वका लागि संस्थापन र इतर दुवै पक्षलाई ढुक्क हुने स्थिति बनेको छैन। अघिल्लो महाधिवेशनको तुलनामा सभापति समेत रहेका प्रधानमन्त्री देउबा नेतृत्वको संस्थापन पक्षको स्थिति केही सुदृढ देखिएको छ। संस्थापन इतर पक्ष एक भएर मैदानमा आए कडा टक्कर पर्ने देखिन्छ, तर आगामी महाधिवेशनबाट नेतृत्व हत्याउने आशातीत सङ्केत देखिएका बेला संस्थापन इतर पक्ष साझा उम्मेद्वार बनाएर जाने कुरामा स्पष्ट भएको छैन। रामचन्द्रजीलाई भेटेको छु, प्रकाशमानजीलाई भेटेको छु, शशाङ्कजीलाई भेटेको छु, शेखरजी अहिले विराटनगर हुनुहुन्छ, उहाँसँग अहिले कुराकानी हुन पाएको छैन भन्दाखेरि सिङ्गो सबै साथीहरूलाई भेटेर पार्टी बचाउने हो, काङ्ग्रेसलाई बचाउने हो भने हामी एक हुनुको अर्को विकल्प छैन भन्ने मेरो मूल थिम हो। साझा उम्मेद्वार बनाएर जान नसक्नु नै आगामी नेतृत्व पनि देउबालाई सहज रूपमा बुझाउनु हो। तर पौडेल पक्षबाट सभापतिको दाबी गरिरहेका प्रमुख 4 दावेदार बीच नै सहमतिको तालमेल मिलेको छैन। गत भदौ 17 गते नै पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै पौडेल पक्षले एक उम्मेद्वार बनाएर जाने घोषणा नै गरेको थियो। तर महाधिवेशन आउन अब मात्र 2 साता जतिको समय बाँकी रहँदा समेत पौडेल पक्षका उम्मेद्वार बीच सहमतिको साठो झनझन दूरी बढेको छ, जसले सभापति बाहेकका अन्य पदमा लड्ने आकांक्षा देखाइरहेका अन्य नेताहरू समेत सहमति बनाएर जान नसके पार्टी पुनः देउबाको हातमा जाने भन्दै ढुक्क बनिरहेका छन्। म के हेरिरहेको छु भने उहाँहरू मिलेर एउटा हुनुभयो, म जस्तो पार्टी कार्यकर्ताले ठानेको कुरा पुरा हुन्छ, एउटा भयो भने हुन्छ, नभए हुँदैन। त्यसो यदि तपाईँ कुन गुट भन्नुभयो भनेदेखि भने म त्यो इतरको नेताहरू जो हुनुहुन्छ होइन, विमलेन्द्र निधिदेखि शेखर कोइरालासम्म, शशाङ्क कोइरालादेखि प्रकाश मानसिंहसँग, रामचन्द्र पौडेलदेखि कृष्ण शेरबहादुरसम्म यी सबै नेताहरूको बिचमा मिलेर एकजना मात्र उम्मेदवार बनाउनुपर्छ भन्ने पक्षको त्यो गुटको अहिले त्यसमै काम गरिरहेको, त्यसमै लागिरहेको, त्यसमै छलफल गरिरहेको, त्यसको एउटा पार्टीभित्र एउटा मत निर्माण गर्ने कोसिस गरिरहेको। पौडेल पक्षको तर्फबाट सभापतिका लागि वरिष्ठ नेता रामचन्द्र पौडेल सहित महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह र केन्द्रीय सदस्य शेखर कोइराला प्रमुख दावेदार हुन्। सबैको एउटै अडान छ, म बाहेक अरूमा सहमति नगरौँ, बरु समीकरण त्याग्न तयार तर अर्कोलाई स्वीकार्न तयार नभएपछि साझा उम्मेद्वार बनाएर जाने विषय थप पेचिलो बनेको छ, जसले नेतृत्व परिवर्तनका लागि मताधिकार व्यक्त गर्न चुनिएका महाधिवेशन प्रतिनिधि समेत कस्तो नेतृत्वलाई मत दिएर सुरक्षित बनाउने भन्नेमै अन्यल देखिन्छन्। र हामीले केन्द्रमा आएर एकदम काङ्ग्रेसलाई बलियो बनाएर काङ्ग्रेस हाँक्न सक्ने मान्छे, काङ्ग्रेस हाँक्न सक्दै गर्दाखेरि काङ्ग्रेस हाँक्न सक्ने मात्रै होइन देशै हाँक्न सक्ने नेतृत्वलाई चयन गर्नुपर्छ जस्तो लाग्छ। किनभने अब आउने भनेको काङ्ग्रेसकै सरकार हो, अब फेरि तुरुन्तै चुनाव आइरहेछ, लोकल इलेक्सन प्रदेशको र केन्द्रको, र काङ्ग्रेसले गर्ने हो, त्यस कारण देशै हाँक्ने मान्छे आउनुपर्छ र त्यस्तो मान्छेलाई जिताउनुपर्छ जस्तो लाग्छ मलाई। महामन्त्री शशाङ्क कोइराला दाजु शेखरसम्मलाई सहमति गर्न र आफ्नो दाबी छोड्न तयार छन्, तर प्रकाशमान सिंह, शशाङ्क र शेखर दुवैलाई स्वीकार्न तयार छैनन्। पौडेल भने अरू 3 जनाका बीचमा सहमति भए आफू पछि हट्न तयार रहेको, नभए आफूलाई छोड्न दबाब दिइरहेका छन्। फलत 4 वर्ष अघि नै देउबाले कङ्ग्रेस चलाउन नसकेको निष्कर्षका साथ नेतृत्व परिवर्तनको मुद्दा उठाउँदै आएको पौडेल पक्ष अहिले आफै देउबालाई पुनः सभापति बुझाउने बाध्यात्मक तहमा छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरेश श्रेष्ठका साथमा सन्तोष भिके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वसम्मतिमा नेतृत्व चयन कि निर्वाचन भने बहसमै हालसम्म अल्झिएको नेकपा एमालेमा अध्यक्ष बाहेकका सबै पदमा आकाङ्क्षीहरूको लाइन छ, तर 101 बनेर कोही बाहिर आएका छैनन्, न त उनीहरूले आफूले दावी गर्नुको स्पष्ट मार्गचित्र नै सार्वजनिक गरेका छन्। एक रिपोर्ट।
नवौं महाधिवेशनमा नेतृत्वका लागि चुनाव हुँदा प्रतिद्वन्दी माधव कुमार नेपालसँग मात्र 66 मतको अग्रताले अध्यक्षमा केपी शर्मा ओली निर्वाचित भएका थिए। माधव कुमार नेपाल प्यानल र केपी शर्मा ओली प्यानल बनाएर प्रतिस्पर्धा गर्दा नेपालले 1003 मत ल्याए भने ओलीले 1059 मत ल्याएर विजय भए। तर 10औं महाधिवेशनसम्म आइपुग्दा ओलीका मुख्य प्रतिद्वन्दी नेपाल एमालेबाट अलग्गिएका छन् र ओली सर्वेसर्वा बनेका छन्। फलत अध्यक्ष ओली सर्वसम्मत जस्तै छन्। शुक्रबारदेखि सुरु हुने 10औं महाधिवेशनमा उपाध्यक्ष भीम रावल हार्नकै लागि भए पनि उनीसँग भिड्ने घोषणा गरेका छन्, किनकि ओली नै फेरि नेतृत्वमा आए पार्टी सकिने रावलको भनाइ छ। अनि मलाई आश्चर्य लाग्छ, आज प्रतिस्पर्धा नगर्ने किसिमका तर्कहरू दिने, कुरा गर्ने जनताको बहुदलीय जनवादको, जननेता मदन भण्डारीको अनुयायीको कुरा गर्ने। यो प्रतिस्पर्धा कसैले गर्न खोज्यो भने पार्टी विभाजन हुन्छ, यहाँ ठुलो समस्या हुन्छ भन्ने त्यो दृष्टिकोण लोकतन्त्र विरोधी पनि हो। झन् नेकपा एमाले अपनाउँदै आएको जनताको बहुदलीय जनवादको मान्यता विपरीत त सोझै नै हो। त्यसैले विगतका अभ्यासहरूको या त ती मान्छेहरूलाई राम्रो सम्झना छैन या त्यसलाई नै कमजोर पार्ने मनसाय हुनुपर्छ। अब दोस्रो कुरा, निर्विकल्प निर्विवाद भनेर यो संसारमा नि केही पनि हुँदैन। पार्टीका दुई नेतालाई धुरी बनाएर शिरदेखि तिरसम्म भन्ने अभियानले यसअघि एमालेको नेतृत्व चयन हुन्थ्यो, तर अहिले प्यानल बनाएर जान बन्देज लागेपछि ओलीकै निर्देशनमा पदाधिकारी चयन र आशीर्वादले पद प्राप्ति गर्ने माहौल बनेको छ। फलत नेताहरू आकांक्षा भएर पनि ओलीको सङ्केत पर्खिरहेका छन्। अबको नेतृत्व लिन र पदाधिकारीमा प्रतिस्पर्धा गर्न 101 उम्मेद्वार मैदानमा भने देखिएका छैनन्, तर आकांक्षा देखाउनेहरूको संख्या भने दर्जनौं छ। समकालीन हिसाबमा फादर अफ द नेसनको रूपमा युवाहरूले अथवा जनताले स्वीकार गरिसकेको र आफूलाई एउटा चाहिँ नि समकालीन राजनीतिको अब्बल नेताको रूपमा स्वीकारेका नेता केपी कमरेडलाई हामी अध्यक्ष बनाउँछौँ भने र उहाँका एउटा सशक्त सहयोद्धाको हिसाबले म चाहिँ नि यसपालि सचिवको रूपमा यो महाधिवेशनमा आफूलाई दावेदारी प्रस्तुत गरिरहेको छु। 10औं महाधिवेशनबाट व्यवस्था गरिएको वरिष्ठ उपाध्यक्ष सहित महासचिव, उपमहासचिव र सचिव लगायतका पदमा नेताहरूको तीव्र आकांक्षा छ। चुनाव भए पनि अध्यक्ष केपी शर्मा ओलीको निर्देशन सिरोपर नगर्नेहरूले जित्ने सम्भावना छैन। ओली विरुद्ध गएर उम्मेदवारीको आँट गर्ने ठाउँ पनि छैन, किनकि उम्मेदवारी दिएर चुनाव लड्नेले परिणामको पनि ख्याल राख्न ओलीले यसअघि नै चेतावनी दिएका छन्, जसले महाधिवेशनलाई राजनैतिक विचारको थलो नबनाई आश र त्रास देखाएर निर्देशित भेला बनाउन खोजिएको आरोप ओलीमाथि लाग्ने गरेको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता राजेन्द्र लिङदेनले पार्टीको अध्यक्षमा उम्मेदवारीको घोषणा गर्नुभएको छ। आज काठमाडौँमा उम्मेदवारी घोषणा कार्यक्रमको आयोजना गर्दै नेता लिङदेनले राप्रपाका नेता राव शमशेर राणाको प्रस्तावलाई स्वीकार गर्दै आगामी महाधिवेशनमा अध्यक्षको उम्मेदवारी बन्ने घोषणा गर्नुभएको हो। पार्टी अध्यक्षमा उम्मेदवारी घोषणा गर्दै नेता लिङदेनले राप्रपा खिएनु र दुब्लाउनुमा अहिलेको अवस्थाभन्दा ठाउँ नरहेको भन्दै राप्रपाको 31 वर्षको इतिहास असफलताको इतिहास भएको बताउनुभयो। पार्टी एकीकरण भए पनि अध्यक्ष त्रयले पार्टीलाई नयाँ दिशा र ऊर्जा दिन नसकेकाले वर्तमान नेतृत्वबाट पार्टी अगाडि बढ्न नसक्ने बताउनुभयो। नेता धवल शमशेर राणाले मलाई प्रस्ताव गर्नुभएको छ। म यसलाई सहर्ष स्वीकार गर्दै आउने 15, 16 र 17 गते जुन महाधिवेशन हुँदैछ त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट नेतृत्व परिवर्तन हुनुपर्छ र अब नयाँ नेतृत्वबाटै राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि जानुपर्छ भन्ने आम हाम्रा पार्टीका नेता, कार्यकर्ता र शुभेच्छुकहरूको समेत भावनालाई स्वीकार गर्दै आफू उम्मेदवार बन्न तयार रहेको घोषणा गर्दछु। नेपाली राजनीतिमा पुस्तान्तरणको कुरा सबै पार्टीभित्र उठिरहेको भए पनि अब त्यसको नेतृत्व राप्रपाले सुरु गर्ने उहाँले बताउनुभयो। राप्रपाको महाधिवेशन आगामी मङ्सिर 15 गतेदेखि 17 गतेसम्म हुने तय भएको छ।
सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले प्राकृतिक प्रकोप र मानव सृजित समस्याले जोखिममा रहेका जनतालाई उचित वासस्थान दिन काम गरिरहेको बताउनु भएको छ। उहाँले योजनाबद्ध विकास गरी अति विपन्न, दलित, अल्पसंख्यक र सीमान्तकृत समुदायलाई नेपालको संविधानमा व्यवस्था भए बमोजिम आवासको हक सुनिश्चित गर्ने उद्देश्यले विभिन्न जिल्लाहरूमा एकीकृत बस्ती विकास कार्यक्रमहरू अगाडि सारिएको बताउनुभयो। आज ललितपुरमा सुरु भएका आवास तथा बस्ती सम्बन्धी गोष्ठीको उद्घाटन गर्दै मन्त्री झाँक्रीले नेपाल सरकारको 15औं योजनामा प्राकृतिक प्रकोप र मानव सृजित समस्याले जोखिममा रहेका बस्ती तथा जनतालाई उचित वासस्थान दिन कार्यक्रम बनाएको बताउनुभयो। राष्ट्रिय योजना आयोगबाट तयार भएको 15औं योजनामा परिकल्पना गरिएको वर्तमान अवस्था र भावी मार्गचित्र नेपालको दिगो विकासका लक्ष्यहरूका साथै नेपालको अन्तर्राष्ट्रिय फोरममा गरेका प्रतिबद्धताहरू पूरा गर्नका लागि व्यवस्थित नयाँ सहरको निर्माण गर्दै समावेशी सहर, उत्थानशील समुदाय निर्माणका लागि विभिन्न आयोजनाहरू कार्यान्वयन भएका छन्। कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले भूकम्पपछिको पुनर्निर्माणमा नेपालले गरेको काम र अनुभव विश्वलाई महत्त्वपूर्ण सिकाइ हुने बताउनुभयो। Out of the total of 18,000 vulnerable families, more than 14,000 families have completed their houses and have received their third tranches. From the identified 299 vulnerable settlements, we have been able to provide land and ensure to construct the houses for the families for more than 4,500. गोष्ठीमा आवास तथा बस्तीसँग सम्बन्धित राम्रा अभ्यास, सिकाइ तथा चुनौती एवं नेपालले कार्यान्वयन गरेका कामहरूको बारेमा छलफल भएको थियो। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूसँग खोप सहजीकरणबारे छलफल गर्नुभएको छ। आज स्वास्थ्य मन्त्री खतिवडाले नेपालका हरेक जिल्लामा कोरोना विरुद्धको खोप अभियानको हालको विवरणबारे जानकारी लिँदै 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूसँग छलफल गर्नुभएको हो। प्रमुख जिल्ला अधिकारी र विभिन्न स्वास्थ्य विभागका अधिकारीहरूको कुरा सुनिसकेपछि मन्त्री खतिवडाले स्थानीय स्वास्थ्य निकायहरूमा जिल्ला स्तरीय, प्रदेश स्तरीय स्वास्थ्य निकायहरूसँग समन्वय गरी चाँडै वडा अध्यक्ष र गाउँपालिकाका प्रमुखहरूलाई बोलाएर छलफल गर्न आग्रह गर्नुभयो। उहाँले प्रदेश र स्थानीय तहमा भण्डारण गरिएको कोरोना विरुद्धको खोपको मात्रा अपुग भए तत्काल केन्द्रीय सरकारसँग माग गर्न पनि आग्रह गर्नुभयो। स्टुडियो स्टाफहरू मार्फत म के भन्न चाहन्छु भन्दा बुँदागत रूपले तपाईँले त्यहाँको स्थानीय स्वास्थ्य निकायहरू, हाम्रो जिल्ला स्तरीय स्वास्थ्य निकाय, प्रदेशका स्वास्थ्य निकायहरूसँग समन्वय गरेर 1-2 दिनभित्रैमा तपाईँले एउटा मिटिङ राखेर र आवश्यक पर्दा त्यो ठाउँमा गाउँपालिकाका प्रमुख सकिन्छ, वडा अध्यक्षहरू पनि नगरका अथवा गाउँका नि सकिन्छ भने, नभए कम्तीमा पनि स्वास्थ्यका त्यहाँका मान्छे र गाउँपालिकाका प्रमुखहरूलाई बोलाएर तपाईँले 2-3वटा काम चाहिँ गर्नु पर्यो। एउटा डाटा सङ्कलनमा स्थानीय तहबाट भएका डाटाहरू नआएको हुनाले 5-10% हामीलाई भएका खोपको पनि हामीले सार्वजनिक गर्न नसकेको कुरा आएको छ। खैर त्यो काम भएको छ, डाटा बिस्तारै आउँदा त्यति फरक परेन, खोप पाउनेले पाइसकेका छन्। दोस्रो कुरो चाहिँ नि अब तपाईँहरूले चाहिँ खोप कसरी चाहिँ नि बढीभन्दा बढी लक्षित समूहमा पुर्याउने भन्नको लागि एकचोटि चाहिँ नि 10-15-20 दिन मेहनत गर्नुपर्ने मैले देखेको छु। सरकारले आगामी पुस मसान्तभित्र 2/3 र चैत्र मसान्तसम्म लक्षित सबैलाई खोप लगाउने लक्ष्य राखेको छ। नेपालमा 30औं अन्तर्राष्ट्रिय 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान सुरु भएको छ। अभियानमा सहभागीहरूले महिलाहरूमाथि कुनै पनि लैङ्गिक विभेद हुन नहुनेमा जोड दिएका छन्। एक रिपोर्ट। घर र समाजको ऐक्यबद्धता, लैङ्गिक हिंसा विरुद्ध शून्य सहनशीलता भन्ने नारा सहित नेपालमा 30औं अन्तर्राष्ट्रिय 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान 2021 सुरु भएको छ। बिहिबार काठमाडौँको माइती घरबाट महिलाको निम्ति महिला मञ्च नेपाल, नेपाल महिला एकता समाज लगायतका संघ संस्थाहरूले नेपालमा 30औं अन्तर्राष्ट्रिय 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान 2021 सुरु गरेका हुन्।
अभियानमा सहभागीहरूले महिलाहरूमाथि कुनै पनि लैङ्गिक विभेद हुन नहुने बताएका छन्। उनीहरूले महिला आन्दोलनबाट प्राप्त गरेका अधिकारलाई सम्मान गर्दै आगामी दिनमा अझ बढी संघर्ष गर्नुपर्नेतर्फ सचेत गराउनलाई 16 दिने महिला हिंसा विरुद्धको अभियान सुरु गर्नु परेको बताए। समाजमा महिलाहरूलाई हेर्ने दृष्टिकोण परिवर्तन नहुँदा घरभित्रै हिंसाको विकराल अवस्था सिर्जना भइरहेको पनि उनीहरूको भनाइ छ। कार्यक्रममा सहभागी बनेकाहरूले महिला हिंसाको मुद्दालाई अहिलेसम्म महिलाको मुद्दाको रूपमा मात्रै हेरिएको भन्दै यसलाई समान मुद्दाको रूपमा हेरिनुपर्ने माग गरेका छन्। यो चाहिँ हाम्रो 16 दिने अभियान सुरु भयो होइन, आज 25 नोभेम्बरबाट 10 डिसेम्बरसम्म। अनि यो विश्व अन्तर्राष्ट्रिय महिला हिंसा विरुद्धको दिवस पनि आज हो र त्यो कारणले गर्दाखेरि आजभन्दा 30 वर्ष अगाडि होइन जुन एउटा निरङ्कुश हत्या गरिएको थियो 3 जना महिलाहरूलाई होइन, जुन चाहिँ महिला अधिकारको लागि उहाँहरूले बोल्नु भएको थियो, उहाँहरूको सम्झना स्वरूप र उहाँहरूको योगदानलाई कदर गर्दै अहिले पनि विभिन्न खालका महिलामाथि हिंसा भइरहेकै छन् होइन। त्यो अवस्थालाई मध्यनजर गर्दै एउटा ध्यानाकर्षण गराउनको लागि पनि हामीले चाहिँ आजदेखि यो अभियान सुरु गरेको। 20औं शताब्दीको अन्त्यतिर चाहिँ यो विश्वका महिलावादी महिलाहरूले महिलाहरूको चाहिँ कुनै पनि हिसाबले लैङ्गिक विभेद हुनु हुँदैन, लैङ्गिकतामा आधारित हिंसा हुनु हुँदैन भन्ने हिसाबले चाहिँ एउटा अभियानको रूपमा विश्वभरि नै यो सुरु भएको चाहिँ देखिन्छ। विशेष गरी अहिले चाहिँ हामीले अहिलेसम्म भएको जुन प्रगति महिलावादी आन्दोलनबाट हामीले प्राप्त गरेका उपलब्धिहरू, हाम्रा अधिकारहरूलाई चाहिँ सम्मान गर्दै आगामी दिनमा अझ धेरै सङ्घर्ष गर्नु छ भन्ने तरिकाले एउटा सन्देश दिनको लागि पनि हामीले यो अभियान चाहिँ मनाउँदै आइरहेका छौँ। कार्यक्रममा सहभागीहरूले कानुन शब्दमा बलियो भए पनि कार्यान्वयनमा फितलो भएको भन्दै महिलाहरूको हक सुरक्षित गर्नका लागि कार्यान्वयनमा लैजान सुझाव दिएका छन्। उनीहरूले कानुनको कार्यान्वयन गरेर महिला हक, हित र रोजगारी सिर्जना गरेपछि मात्रै महिलाहरू समान हुन सक्ने बताए। समाज परिवर्तन गर्न भनेर लागिरहँदा आफ्नो घर र परिवारमा आफूले महिलाहरूमाथि गरिरहेको व्यवहार कस्तो छ भनेर सोच्न र महिलालाई सम्मान गर्दै आफूले पढेका कुराहरू व्यवहारमा लागू गर्न सके समाज परिवर्तन हुन समय नलाग्ने उनीहरूको भनाइ थियो। यो त एउटा सरकारले जुन नियम कानुन बनाएको छ त्यसलाई चाहिँ एकदम लागू गर्नुपर्ने हुनेछ होइन, इम्प्लिमेन्टेसन भनौँ न, कार्यान्वयन चाहिँ गर्नुपर्ने हुन्छ होइन। कतिपयहरू संविधानहरू नियम कानुनमा मात्र सीमित छ होइन, त्यसलाई चाहिँ एउटा कार्यान्वयन गराउनुपर्छ। अनि त्यसपछि प्लान एन्ड पोलिसीहरूलाई चाहिँ डेभलप गर्नुपर्ने हुन्छ होइन। सधैँ नियम कानुन त्यसपछि संविधानको कुरा गर्छौँ होइन, हामीले घरबाट चाहिँ हामीले कति नियम पालना गरेका छौँ, आफ्नै दिदीबहिनीलाई कस्तो गरेका छौँ त्यसमा नि एकदम ठुलो माइने राख्छ होइन। अनि हामीले चाहिँ कस्तो हुन्छ भने हामीले ब्याचलरमा पढ्दै गरिन्छ, महिला विरुद्ध हिंसा गर्नुहुन्न, केटीहरूलाई जिस्क्याउनुहुन्न, बसहरूमा गल्लीहरूमा हिँड्दा पनि हामीले धेरै देखेका हुन्छौँ, तर हामीले चाहिँ कति इम्प्लिमेन्ट त्यसलाई प्रयोगमा ल्याएका छौँ त यी कुराहरू चाहिँ धेरै माइने राख्छ। नेपालमा लैङ्गिक समानता बहसको विषय बन्ने गरेको छ, तर महिलाहरूले राज्य र परिवारबाटै समानताको प्रत्याभूति गर्न सकेका छैनन् भने हिंसाको शिकार बनिरहेका छन्। खोटाङमा मात्रै नभई देशका थुप्रै दुर्गम गाउँहरूमा अहिले पनि खहरले छाएका वा फुसका छाना भएका घरहरू प्रशस्तै छन्। यस्तो छानो भएका घरहरूलाई गरिबीको सूचक मान्दै सरकारले सरकारी अनुदानमा खहरको छानोलाई हटाएर जस्ता पाता उपलब्ध गराउँदै आएको छ। एक रिपोर्ट। गाउँघरमा खहर अर्थात् फुसले छाइएका घरहरू अझै पनि प्रशस्तै भेटिन्छन्। यस्तो छानो भएको घरलाई अधिकांशले विपन्न परिवारको घरको रूपमा बुझ्ने गर्दछन्। पहिले सडक, रोजगारी वा आय आर्जनको असुविधाका कारण धेरैले स्थानीय स्तरमै उपलब्ध हुने खहरको उपयोग गरी आफू बस्ने घरलाई ओत लगाउने छानोको व्यवस्था गर्ने गर्दथे। सडक लगायत विकासका पूर्वाधारहरू गाउँ गाउँमा पुगेसँगै मानिसहरूको दैनिकी पनि बदलिएको छ भने आय आर्जनका स्रोतहरू पनि बढेका छन्। यद्यपि अझै पनि गरिबीका रेखामुनि रहेका परिवारको सूचक मान्दै खहरले छाइएका घरहरूलाई जस्ता पाताले विस्थापन गर्ने कार्य सरकारले अघि बढाएको छ। अघिल्लो आर्थिक वर्षबाट सुरु गरिएको यो अभियान देशैभर दोस्रो वर्ष पनि जारी छ। पूर्वी पहाडी जिल्ला खोटाङमा पनि यस्ता फुसका छाना भएका घरहरू 10,000 वटा भन्दा बढी रहेको तथ्याङ्क छ। गत वर्षदेखि यस्ता फुसका छानो भएका घरहरू धमाधम हटाउन सरकारले अनुदान उपलब्ध गराएको छ। एक घर जस्ता पाताले छाउनका लागि केन्द्र सरकारले 50,000 रुपैयाँसम्म उपलब्ध गराउने गरेको छ। त्यसको समन्वय स्थानीय तहले गर्दै आएको छ। गत वर्ष हामीले हाम्रो खोटाङ जिल्लामा 2400 घरधुरीको खरको छाना विस्थापित गऱ्यौँ सङ्घीय सरकारले। मैले 10वटा पालिकामा पुगेर
मेरै उपस्थितिमा निर्णय गरेर घरहरू छनौट गऱ्यौँ हामीले। यद्यपि छनौट त वडाहरूले आफै मिलाएर ल्याए, तर एउटा विधि पुर्याउनका लागि चाहिँ संयोजक चाहिँ प्रतिनिधि सभाको सांसद बनाएको कारणले म पुगेँ। अहिले पनि हाम्रो जिल्लामा चाहिँ झन्डै 3000 को सङ्ख्यामा चाहिँ अहिले पनि विस्थापित गर्ने योजना छ। बजेटै परिसकेको छ। यो सरकारले कटौती गरेन भने त्यो बजेट पनि कार्यान्वयन हुन्छ। अब हामी मङ्सिर पुसबाट त्यो काम थाल्छौँ। हेर्दा आकर्षक नै देखिए पनि यस्ता घरमा आगलागीदेखि अरू दुर्घटनाको जोखिम रहने गर्दछ। त्यसो त फुस्का छानोहरू हटाउन राज्यले नीति नै लिएको छ। रावेबेसी गाउँपालिकामा पनि अझै 1200 भन्दा बढी घर फुस्का छानोले नै छाइएका छन्। यो वर्ष मात्रै 206 वटा घरहरू फुस्का छानोबाट जस्तापाताले छाउने कार्य सम्भव गरिएको छ। महँगीको ख्याल गर्दै जस्तापातालाई बढेको ख्याल गर्दै अहिले एउटा घरमा जस्ता लाउनु पर्यो भने 75,000 रुपियाँ राज्यले बोलेको छ। अब फेरि पनि यो वर्ष पनि घरहरू रावेबेसी गाउँपालिका आउनेछन् र बाँकी रहेका घरहरूलाई सकेसम्म हामी यो वर्षमा गाउँपालिकाको बजेट र सङ्घीय सरकारको बजेटबाट हामी पुरा गर्नेछौँ। सकिउन भने अर्को वर्ष आगामी वर्ष चाहिँ रावेबेसी गाउँपालिकामा कुनै पनि फुस्का छानाहरू यहाँले देख्नुहुने छैन। सहरमा होटलदेखि होमस्टे कटेजहरू खहरले छाएर नौलोपन दिने कोसिस गरेको देखिन्छ भने गाउँमा सरकारले खहर अथवा फुस्का छानोलाई विस्थापन गर्ने नीति लिएको छ। सरकारको यो व्याख्या चाहिँ गरिबीको सूचक मानिने यस्ता दृश्य हटाउन जरुरी छ भन्ने रहेको छ। फुस्का छानो हुँदा आगलागी हुने जस्ता दुर्घटनाको जोखिम हुने गर्दछ। यसको विस्थापन हुन जरुरी छ। तर नगदै बाँडेर सरकारले फुस्का छानो हटाउने नीतिमा कतिपयले भने रकमको दुरुपयोग समेत गरिरहेको पाइएको छ। साथै भ्याट बिल अनिवार्य गरिदिँदा गाउँका निरक्षर किसानहरूलाई भने केही चुनौती समेत भएको पाइएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 308 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार PCR विधिबाट 7104 र एन्टिजेन विधिबाट 1805 जनामा परीक्षण गर्दा 308 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै थप 298 जना संक्रमण मुक्त भएका छन्। संक्रमणबाट थप 3 जनाको ज्यान गएको छ। अब पालो अर्थ समाचारको। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव अर्जुन पोखरेलले उद्योगहरूले सरकारले तोकेको ठाउँमा नै उद्योग खोल्नुपर्ने बताएका छन्। पोखरेलले राज्यलाई व्यवसायीहरूले तिर्नुपर्ने कर छुट गर भन्न नमिल्ने पनि दावी गरे। तर व्यवसायीहरूले भने कोरोनाले थलिएको उद्योग क्षेत्रलाई उकास्न सरकारले कर छुट दिनुको विकल्प नभएको बताउँछन्। एक रिपोर्ट। उद्योग वाणिज्य महासंघले काठमाडौँमा आयोजना गरेको परिसंवाद कार्यक्रममा बोल्दै उद्योग सचिव पोखरेलले उद्योगीहरूको जग्गा खरिद गरेर उद्योग स्थापना गर्न असम्भव भएकाले सरकारले तोकेको स्थानमा उद्योग खोल्नुपर्ने बताएका छन्। उनले उद्योग स्थापनाका लागि जग्गा प्राप्ति अति महँगो र जग्गा पाउनै मुस्किल भएकाले सरकारले औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र सेज र औद्योगिक ग्रामको नीति ल्याएको बताए। सचिव पोखरेलले यही नीति अनुसार उद्योगीहरूले उद्योग स्थापनाको लागि जग्गा खोज्नु नपर्ने तर उद्योगीले सरकारले तोकेको स्थानमा उद्योग खोल्नुपर्ने बताए। हामी के बुझिरहेको छ भने राज्यले तोकिएको ठाउँमा उद्योग खोल्ने व्यवस्था गर्नुपर्छ र न्यून लागतमा उद्योगीहरूलाई जग्गा उपलब्ध गराउनुपर्छ भनेर हामीले औद्योगिक स्तरका कार्यक्रम 3टा सँगसँगै ल्याएको छौँ। औद्योगिक क्षेत्रलाई विस्तार गरेका छौँ, सेज ल्याएका छौँ र औद्योगिक ग्राम चाहिँ ल्याएका छौँ। हामीले तपाईँहरूको त्यो आवाजलाई सम्मान गर्दै बुझेर समस्याको गहिराइमा पुगेर बुझेर ल्याएका हौँ। तपाईँहरूले कतिपय साथीहरू औद्योगिक क्षेत्रमै उद्योग चलाउनु भएको छ। आशा गरौँ आगामी दिनमा धेरै साथीहरूले औद्योगिक क्षेत्रमै उद्योग चलाउने वातावरण बन्नुपर्छ। अब तपाईँको निजी जग्गामा अथवा किनेर त सम्भवै छैन, अहिले छ भने पनि तपाईँको निजी जग्गा सम्भव छैन। स्थानीयता समस्याहरू जोडिएर आछन् र अहिले तपाईँहरू उठाइरहँदा हामी पनि धेरै जिल्लामा जाँदाखेरि अब बफर जोनको एकटै ल्याउनुपर्छ। हिजो उद्योग थियो, पछि बस्ती जान्छ, अनि बस्तीकै त्यही कारणले हामी फेरि उद्योग विस्तारित गर्नुपर्छ भन्न लाग्यो भनेदेखि उद्योग कहिलेसम्म सार्दै हिँड्ने, कति ठाउँमा सार्छ। उद्योग सचिव पोखरेलले राज्यलाई व्यवसायीहरूले उद्योगले राज्यलाई तिर्नुपर्ने कर छुट घटाउन भन्न नहुने बताए। उनले राज्य करबाट नै सञ्चालन हुने भएकाले राज्यको लागि कर अनिवार्य भएको बताए।
उद्योग सचिव पोखरेलले देशको औद्योगिक क्षेत्रको विकास र त्यससँग सम्बन्धित नीति निर्माण गर्दा निजी क्षेत्रसँग सहकार्य गर्ने र विगतमा पनि गरिरहेको बताए। यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले सरकारले निर्यात प्रवर्धनका लागि गम्भीर रूपमा नलागेको गुनासो गरे। गोल्छाले मुलुकको औद्योगिक क्षेत्रको विकास गर्न सरकारले निर्यातकर्तालाई सम्मानपूर्वक व्यवहार गर्नुपर्ने बताए। उनले अहिले मुलुकमा उत्पादन भन्दा पनि आयातमा निर्भर भएको बताए। नेपालमा धेरै लामो समयदेखि राजनीतिक दल, सरकार र कर्मचारीहरूले उद्योगका कुरा गर्ने गरेको तर औद्योगिक विकास गर्नको लागि कोही पनि अग्रसर नभएको उनले बताए। अहिलेको मुलुकको प्रमुख चुनौती भनेको चुलिदो व्यापार घाटा भएको अध्यक्ष गोल्छाले बताए। अहिले हाम्रो अर्थतन्त्रको सबैभन्दा ठुलो चुनौती अहिले चुलिदो व्यापार घाटा नै हो। हामी स्वदेशमा उत्पादन गर्न सकेका छैनौँ र अहिले हामी सबै कुरा आयात गरेर आयातमै हाम्रो राजस्व सङ्कलन गरेर हामी राज्य सञ्चालन गरिरहेका छौँ। जबसम्म देशमा रोजगारी सिर्जना गर्न सक्दैनौँ, जबसम्म हामी देशमा भ्यालु एडिसन गर्न सक्दैनौँ, हाम्रो देशको दिगो आर्थिक विकास चाहिँ हुन सक्दैन भन्ने कुरा हामी सबैलाई थाहा छ। अध्यक्ष गोल्छाले पछिल्लो समय उद्योगले लगानी गर्दा लिएको ऋणको ब्याज र खर्चले पनि उद्योगमा लगानी गर्ने निरुत्साहित हुँदै गएको बताए। यस्तै महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले उद्योग मन्त्रालय सरकारको प्राथमिकतामा नपरेको गुनासो गरेका छन्। सरकारले मुलुकलाई आत्मनिर्भर बनाउन उत्पादन उद्योग बढाउने गरी काम उद्योग मैत्री नीति नै नआएको वरिष्ठ उपाध्यक्ष ढकालले बताए। उद्योग व्यवसायहरू खास गरेर हामीहरूले हेर्यौँ भने कुनै पनि चाहिँ सरकार गठन गर्ने बेलामा यो मन्त्रालय चाहिँ र यो त्यति प्रायोरिटीमा नपरेकै जस्तो चाहिँ देखिन्छ। त्यो चाहिँ वास्तवमा हामीहरू सबैजनाले एउटा के भन्ने अब यो महसुस गरेको कुरा नै चाहिँ हो भन्ने मलाई लाग्छ। कार्यक्रममा उद्योगी व्यवसायीहरूले उद्योग क्षेत्रमा रहेका हरेक समस्या समाधान सरकारले गर्नुपर्ने भन्दै उनले देशमा औद्योगिक वातावरणको सिर्जना गर्न विभिन्न प्रयोजनमा लिने कर घटाउन सरकारसँग माग गरे। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अफ्रिकन मुलुक सोमालियामा कार बम विस्फोट हुँदा 8 जना मारिएका छन्। घटनामा 17 जना घाइते भएका छन्। विद्रोही समूह अल शबाबले सोमालियाको राजधानी मोगादिशुमा अमेरिकन मिसन टोलीलाई लक्षित गरी गराएको कार बम विस्फोटमा सो घटना भएको हो। विस्फोटका कारण विद्यालयमा पनि क्षति पुगेको छ। यस्तै घाइतेहरूको अवस्था गम्भीर रहेकाले मृतकको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। अब पालो खेल समाचारको। आइसिसी महिला T20 विश्वकप एसिया छनौट अन्तर्गत नेपालले दोस्रो जित हात पारेको छ। दुबईको आइसिसी एकाडेमी ग्राउन्डमा आज कुवेतलाई 9 विकेटले पराजित गर्दै नेपालले दोस्रो जित हात पारेको हो। कुवेतले दिएको 28 रनको लक्ष्य नेपालले 3.3 ओभरमा केवल 1 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा इन्दु वर्माले 3, कप्तान रुबिना छेत्रीले 12 रन जोडिन्। कुवेतका लागि एक मात्र विकेट मारिया जस्वीले हात पारिन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कुवेतले 15.4 ओभरमा अल आउट हुँदै जम्मा 27 रन जोडेको थियो। अब मौसम सम्बन्धी जानकारी।
यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। भोलिबाट सुरु हुने एमालेको 10औं महाधिवेशनको सम्पूर्ण तयारी पूरा। 25 देशबाट शुभकामना सन्देश प्राप्त। अधिकांश दलका शीर्ष नेताहरूको सहभागिता रहने। प्रधान न्यायाधीशको विरोधमा सर्वोच्चदेखि बालुवाटारसम्म बारको मार्च पास। विभिन्न पेसागत सङ्गठनको पनि साथ। मङ्सिर 15 देखि गोला प्रथाबाट पेशी तोक्ने फुलकोटको निर्णय। सभापतिको एकल उम्मेद्वारबारे कङ्ग्रेसको पौडेल पक्षमा जुटेन सहमति। विमलेन्द्र निरीद्वारा औपचारिक उम्मेदवारी घोषणा। देउवा र पौडेललाई सर्वोच्च नेता बनाउने प्रस्ताव। राप्रपा अध्यक्षमा राजेन्द्र लिङ्गदेनको उम्मेदवारी घोषणा। वर्तमान नेतृत्वबाट पार्टी अगाडि बढ्न नसक्ने ठोकुवा। नेपाली राजनीतिमा पुस्तान्तरणको नेतृत्व राप्रपाले गर्ने दाबी। र आइसिसी महिला T20 विश्वकप एसिया छनौटमा नेपालको शानदार जित। कुवेत 9 विकेटले पराजित। विश्वकप छनौटमा पुग्ने नेपालको सम्भावना बलियो। हवस् त यो समाचार सकियो। सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।